हेलो नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूलाई सुपो कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ फुड ब्लगको साथमा उपस्थित भएको छु। आज हाम्रो किचनमा एकदमै मिठो मटनको मासु पाक्दैछ। यो झरी परेको बेलामा अनि चिसो मौसममा मटनको मासु खानुको मजा नै बेग्लै हुन्छ। ल आउनुहोस् हामी सबैजना मिलेर खसीको मासु बनाउन सुरु गरौँ है त। खसीको मासु बनाउनको लागि मैले सबै सामग्री रेडी गरिसकेको छु, जसमध्ये मैले 1 केजी मासु लिएको छु। हजुरहरूलाई कति मन लाग्छ त्यति लिनु होला। त्यसपछि मासुको क्वान्टिटी अनुसार कतिको ग्रेभी खानु मन लागेको छ त्यही अनुसारको प्याज, टमाटो अनि स्वाद अनुसारको नुन। त्यसपछि खसीको मासुलाई अझै मिठो बनाउनको लागि मैले यो मसला लिएको छु। यसमा चाहिँ हाम्रो दालचिनी, ल्वाङ, सुकुमेल र तेजपत्ता रहेको छ। बिना धनियाको मासु त हामीलाई मनै पर्दैन, त्यही भएर मैले धनिया पनि कटिङ गरेर राखेको छु। त्यसपछि अदुवा लसुनको पेस्ट, मरिचको धुलो, जिरा धनियाको धुलो, बेसारको धुलो र स्वाद अनुसारको खोर्सानी। मासुको लागि चाहिने सम्पूर्ण सामग्रीहरू पनि रेडी भइसक्यो। अब यो मासुलाई पकाउनको लागि मैले एउटा कुकर लिएको छु। कुकरमा सिटी लाएर पकाएको मासुको रस खानुको मजा नै बेग्लै हुन्छ। ल अब हामी पकाउन सुरु गरौँ है त। सबैभन्दा पहिला कुकर बसालेर त्यसमा हामीले तेल राख्ने। तेल राम्रोसँग तातिसकेपछि सबभन्दा पहिला हामीले ल्वाङ, सुकुमेल, दालचिनी र तेजपत्तालाई त्यसमा फुराउने। यो हाम्रो स्पेसल मसलालाई एकछिन राम्रोसँग भुटिसकेपछि अब हामीले अघि कटिङ गरेर राखेको प्याजलाई पनि त्यसैमा राखेर मजाले भुट्ने। प्याजलाई भुट्दा स्टार्टिङमा हामीले ग्यासको फ्लेम हाई गर्नुपर्छ। जब प्याजको पानी सुक्दै जान्छ हामीले ग्यासको फ्लेम पनि घटाउँदै जानुपर्दछ। प्याजलाई धेरै गोल्डन ब्राउन कलर बनायो भने हाम्रो मासुको टेस्ट पनि लेस हुन्छ। त्यही भएर प्याज भुट्दा चाहिँ हामीले लाइट ब्राउन कलर बनायो भने मासुको टेस्ट पनि मिठो हुन्छ। यतिको कलर आइसकेपछि अब हामीले यसमा बेसार एड गर्ने। बेसारलाई पनि स्लो हिटमा हामीले बिस्तारै भुट्ने। बेसार डढी भयो भने हाम्रो मासु तितो हुन्छ। खाना बनाउँदा नुन र मसलाको मात्रा सँगसँगै ग्यासको मात्रा पनि एकदमै लेभल मिलाएर गऱ्यो भने हामीले सोचेको अनुसारको खानाको टेस्ट निकाल्न सक्छौँ। अब पालो मासुको। बेसार राम्रोसँग भुटिसकेपछि हामीले अब यसमा खसीको मासु राख्दैछौँ। अब हामीले ग्यासको फ्लेमलाई हाई गरेर खसीको मासुलाई मजाले भुट्ने। यसमा पनि अघि प्याज भुटेको जस्तै जब पानी सुक्दै जान्छ हामीले ग्यासको फ्लेम पनि कम गर्दै जाने। मासु भुटेर यतिको सुक्खा भइसकेपछि अब हामीले यसमा अदुवा र लसुनको पेस्ट राख्ने। अदुवा र लसुनलाई पनि हामीले 1 मिनट जति मजाले भुट्ने। अदुवा र लसुनको पेस्ट राम्रोसँग भुटिसकेपछि अब हामीले जिरा धनियाको धुलो, मरिचको धुलो, स्वाद अनुसारको खोर्सानी र स्वाद अनुसारको नुन राखेर त्यसलाई पनि राम्रोसँग भुट्ने। मसला राखिसकेपछि मसलालाई डढ्न नदिन हामीले ग्यासको फ्लेम कम गरेर यसलाई एकछिन भुट्ने। ल हेर्नुहोस् त मासुमा मसला मजाले भुटिसकेपछिको कलर कति राम्रो देखेको छ। अब यसमा हामीले जाइफलको धुलो राख्दैछौँ। जाइफलको धुलो राखिसकेपछि अब हामीले छिटोभन्दा छिटो अघि कटिङ गरेर राखेको टमाटर राख्ने। अब हामीले ग्यासको फ्लेमलाई हाई गर्ने। टमाटर राखिसकेपछि मसला पनि डढ्न पाउँदैन। अब टमाटर नगर्लुन्जेलसम्म यसलाई मजाले राम्रोसँग भुट्ने। टमाटर पनि पाकिसकेको छ। ल हेर्नुहोस् त हेर्दै खाउँ लाग्ने जस्तो भएको छैन त, तर अझै पनि राम्रोसँग मासु पाकेको छैन। यसलाई हामीले अब सिटी लगाउने। सिटी लगाउनु अगाडि हजुरहरूलाई कतिको रस खान मन लागेको छ त्यही अनुसारले पानी राख्नु होला। मलाई चाहिँ एकदमै खसीको मासुको झोल खानु मन लागेको भएर मैले चाहिँ पानी अलि धेरै नै राखेको छु। हजुरहरूले आफ्नो स्वाद र क्वान्टिटी अनुसार राख्न सक्नुहुन्छ। आफ्नो क्वान्टिटी अनुसारको पानी राखिसकेपछि नुन र खोर्सानी लागेको छ कि छैन चेक गरेर हामीले अब कुकरको ढक्कन लगाएर सिटी लगाउन छोडिदिने। नर्मली खसीको मासुको रस 2 देखि 3 सिटी लागेको एकदमै मिठो हुन्छ। यदि हजुरहरूलाई अझै गलाउन मन लागेको छ भने त्योभन्दा बढी 4-5 सिटी पनि लगाउन सक्नुहुन्छ। मैले चाहिँ 3 सिटी मात्र लगाएको छु। कुकरको सिटी पनि लागेर सकिसकेको छ। अब चेक गरौँ है त हाम्रो कस्तो भएछ त खसीको मासु। वाउ हेर्दै खाउँ लागि जस्तो भएको छ। अब म त कतिखेर खाउँ जस्तो भइरहेको छ मलाई चाहिँ। खसीको मासुलाई अझै मिठो स्वाद र फ्लेभर दिनको लागि अघि कटिङ गरेर राखेको धनिया राखेर राम्रोसँग चलाउने। मलाई चाहिँ यो मासु देखेर कतिखेर खाउँ जस्तो भइसकेको छ। त्यही भएर म आफूलाई सर्भ गर्नको लागि एउटा बल लिएर त्यसमा मासु राख्दैछु। वाउ लुक्स सो यम्मी। म त अब यसलाई चाहिँ मैले आज ढिँडोसँग खाँदैछु। मलाई चाहिँ खसीको मासु एकदमै मनपर्छ, तर विडम्बना मेरो वाइफले चाहिँ खसीको मासु खानुहुन्न। उहाँले चाहिँ ब्रोइलरको मात्र खानुहुन्छ। त्यही भएर ब्रोइलर लिएर आएको दिनमा उहाँले धेरै खानुहुन्छ र खसीको मासु लिएर आएको दिन मैले धेरै खान्छु। अनि कोलाई यस्तै मिठो खसीको मासु मनपर्छ कमेन्ट गर्नु होला। अनि कस्तो लाग्यो त आजको भिडियो हामीलाई फिडब्याक पनि दिनु होला। अनि यस्तै भिडियो हेर्नको लागि सुपो कुकिङ युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। थ्याङ्क यू फर वाचिङ।